नमस्ते म राजेन्द्र राई आज तपाईँहरूलाई फेरि म यो च्यानलभित्र स्वागत गर्दै तपाईँहरूलाई आज चाहिँ घरेलु उपचार भनौँ न म डक्टर त होइन है, है डक्टर त होइन तर पनि आफूले भोगेको र आफूप्रति एक्सपेरिमेन्ट गर्दाखेरि काम गरेको मेरो परिवार र म प्रति एक्सपेरिमेन्ट गर्दाखेरि प्रयोग गर्दाखेरि अलिक फाइदाजनक भएकोले गर्दा तपाईँहरू सबैलाई मलाई सेयर गर्नु मन पर्यो अहिले खासमा अमेरिकामा संसारैभरि भनौँ त्यसमध्ये पनि अमेरिकामा हरेक दिन दस लाखभन्दा ज्यादा कोरोना भाइरसको सङ्क्रमण देखिरहेछ ओमिक्रोन भन्ने नयाँ भाइरस त्यति खतरनाक नभए पनि मान्छेलाई एक हप्तासम्म मजाले नै सुताउन सक्छ र गाह्रै हुन्छ त्यो एउटा भोगाइ चाहिँ मेरो पनि हो अब मलाई चाहिँ खासै कोरोना लागो लागेन थाहा भएन मैले चेक चाहिँ चे, गराइनँ म किनभने आएदेखि नै एकदम जोगेर हामी बसेका छौँ तर अस्ति ताका जतिखेर रायसपाल दाहरूको प्रोग्राम भएको थियो त्यतिखेर धेरै दौडधुप धुप दो, धकम धकुम भयो धेरै मान्छेलाई कोरोना लागेर त्यससँग उठबस भयो पछि हुने बित्तिकै मलाई चाहिँ सु त्यो रात सुतेर उठ्दाखेरि चाहिँ मेरो घाँटी चाहिँ एकदम जोडले मलाई दुख्याएको थियो र थुक्निल नै एकदमै गाह्रो एकदमै गाह्रो भएको थियो मलाई होइन र मैले एक दुईचोटि खोक्दाखेरि नै मलाई यस्तो फिल भयो कि ओहो oh, यो दिस इज नट नर्मल दिस इज डेन्जर भन्ने भयो तर मैले चेक त गराउनु चाहिँ गइनँ तर म क्वारेन्टाइन बसेर मेरो फाल्टे कोठामा बसेर परिवारलाई अर्को कोठामा लगाएर म चाहिँ मेरो कोठामा बसेर एक्लै बसेर क्वारेन्टाइनमा बसेँमा र त्यति बेला चाहिँ मैले एउटा चिज गरेको थिएँ जसले गर्दा चाहिँ मलाई चाहिँ एकैछिनमा एकैछिन पनि नभनौँ होइन मलाई बिहान उठेर त्यस्तो भएको थियो तर एघार बजीभित्र मलाई चट्टै सबै छोटेको भएर मलाई यसले चाहिँ धेरै काम गरे जस्तो लाग्यो र मैले मेरो परिवारलाई पनि पछि हुँदाखेरि गर्दाखेरि उहाँ मेरो परिवारलाई पनि निको भयो र मैले मेरो भाइहरू साथीहरूलाई पनि हुँदाखेरि मैले सजेस्ट गर्दाखेरि सबैलाई काम गरेको भएर सबैलाई काम होस् राम्रो होस् भनेर रा चाहिँ मैले चाहिँ मेरो अनुभव मात्रै सेयर गरेको यो कुनै मेडिकल एडभाइस होइन है त अब सिम्पल अब हामीले छ नि होइन अब खोकी लाग्दाखेरि के गर्छौँ भन्दाखेरि स्टिम लिन्छौँ के भन्छ तातो पानी बेसार खान्छौँ होइन दिस इज द बेस्ट वान यो चाहिँ अलिकति कुहिरहरूलाई था चाहिँ थाहा छैन तर हामी चाहिँ साउथ एसियनलाई चाहिँ अलिकति थाहा छ होइन हामी यहाँ चाहिँ अब खोकी चल्यो भने डक्टरको गयो भने डक्टरले चाहिँ आइसपानी खानु भन्छ यहाँको अमेरिकन डक्टरहरूले चाहिँ है विच इज वेयर आफ्नो आफ्नो कल्चरमा होला उनीहरूको कल्चरमा काम गर्ला तर हाम्रोमा चाहिँ काम गर्दैन त्यसले चाहिँ है मलाई चाहिँ स्पेसियली काम गर्दैन त्यही भएर मैले चाहिँ आफ्नो अनुभव सेयर गर्दैछु यहाँ दुई खाले त्यो स्टिमर हुन्छ वार्म स्टिमर भनेर तपाईँले हेर्नुभयो भने एमाजोनमा आ, मा राइट मा जहीँ पनि किन्न पाइन्छ त्यो चाहिँ यस्तो हुन्छ म देखाउँछु तपाईँलाई है ना? यो सिबिएसमा किनेको यो पच्चिस रुपियाँ मात्रै पर्छ यसको दाम म एक्लै भिडियो खिचेको भएर खास मैले यता छ किन त्यो यही गर्छु है यो चाहिँ सिर्फ पच्चिस रुपियाँ पर्छ तर यसको काम चाहिँ हजारौँ लाखौँभन्दा ज्यादा लाग्छ मलाई चाहिँ र अर्को यो भन्छ यो वर्म भयो यो चाहिँ कोल्ड स्टिमर मिस्ट पनि भन्छ यसले चाहिँ यहाँबाट उसको यहाँ दुलोसरी यहाँबाट चाहिँ चिसो बाफ फुरु निकाल्छ यसले चाहिँ यहाँबाट एकदम तातो स्टिम बाफ निकाल्छ होइन अब तपाईँहरूको कहिलेकाहीँ कोठामा नोजहरू नाक एकदम ड्रायर हुने हुन्छ त्यस्तो बेला चाहिँ यो यो चाहिँ जुन बच्चा घरमा तपाईँहरूको बच्चा छ सानो नानी छ भने यसले एकदमै काम गर्छ बच्चाको नास नोजलाई र शरीरलाई ब्रिथलाई मोइस्चराइज गर्नको लागि होइन र यो पनि त्यसैकै लागि हो नानी नानीहरूको मान्छेको अलिकति उनीहरू जो बि स्टिम लिनु मान्दैनन् ना, नानीहरू उनीहरूको लागि कोठामा बालिदिइराख्ने अनोइङली यसले चाहिँ नोज माउथलाई चाहिँ मोस्चराइज गरिरहन्छ यो चाहिँ मेरो अनुभव है मेरो सानो बच्चा हुँदाखेरि मैले किनेँ हो दुइटै तर अहिले चाहिँ अब बच्चा ठुलो भइसक्यो अब अहिले ठुलोलाई नै काम लाग्यो यतिखेर आएर यो समय आउँछ भनेको कसलाई थाहा थियो र होइन त्यही भएर मैले चाहिँ यो चाहिँ म तपाईँलाई देखाउँछु है यसको चाहिँ स्टिमरको चाहिँ तपाईँको म अन गर्छु है ल यो अन भयो यहाँ यहाँ यसमा चाहिँ पानी लगाइन्छ यो चाहिँ पानी छ यहाँभित्र है अनि पानीलाई निहाँ राखेपछि ल मैले अन गरेँ अन गरेपछि तपाईँको यहाँनिर एउटा होल छ यहाँनिर तपाईँहरूले चाहिँ भिक्स लाउन सक्नुहुन्छ है भिक्स लाउन सक्नुहुन्छ अथवा तपाईँले किन्दाखेरि नै भिक्स प्याक भनेर फाल्टै किन्नुपर्छ यहाँ लाउने अब यति गरिसकेपछि यी तातोमा पाउन सुरु भइसक्यो है हामीले त्यो ग्यालन हामीले त्यो ड्याक्सीमा पनि तताएर पनि गर्छौँ तर त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति त्यति स्ट्रङ वाटर भेपर त्यति स्ट्रङ स्टिम आउँदैन त्यही भएर यो चाहिँ हेर्नुहोस् अब आइसक्यो है ए पुरै स्टिम आयो म तपाईँलाई एकछिन रोक्छु है यहाँ ओके त्यसपछिबाट तपाईँहरूले यो भिक्स हुन्छ भिक्स बजारमा किन्न पाइन्छ त्यो भिक्सलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ निकालेर यहाँनिर होल छ त्यो होलमा तपाईँहरूलाई चाहिँ लाउन सक्नुहुन्छ है सकेपछि त्यसपछिबाट यसमा एकदमै यो स्टिम आउँछ पुरै तातो बाफ आउँछ देखिरहनु भएको छ पुरा बाफ आउँछ यो बाफमा चाहिँ बसेर तपाईँले यसरी छोप्ने म तपाईँलाई एक चट्ट सिरक लाउने चस् चस्मा खोल्ने है तपाईँलाई यहाँ देखाउँछु म यहाँ स्टिममा झट्ट यसरी बस्ने क्या ए है यो त देखाउनु नपर्ने हो त्यही पनि मैले पुरै देखाइदिएको नि होइन ल हेर्नुहोस् यहाँ स्टिममा चट्टा यसरी यहाँ यहाँ बाफ आइरहेछ है यहाँ तपाईँले सक्नुहुन्छ भने आधी घन्टा सक्नुहुन्न भने तपाईँ पन्ध्र मिनट बस्नुहोस् होइन एकदम पसिना आउँछ त्यसपछिबाट पन्ध्र मिनट पछाडि आधा घन्टा बस्नु भने तपाईँको त्यो जुन घाँटीको यो जुन घाँटीमा भएको तपाईँको त्यो के भन्छ स्वर घाँटीको स्वर हुन्छ नि त्यो के भन्छ घाँटी दुख्ने त्यो चाहिँ यसले चाहिँ चट्टै उडाइदिन्छ मैले चस्ममा फेरि मैले एकछिन त्यहाँ त्यो भित्रखेरि हेर्नु कति स्वेटर एकैछिनमा होइन म पाँच मिनट पनि बसिनँ खासै भन्दाखेरि एक मिनट बसेँ मेरो यति धेर पसिना आयो इमेजिन थर्टी मिनटमा तपाईँहरूलाई कस्तो बनाउँछ होइन यसले चाहिँ भित्रको मलाई जहाँसम्म मेरो त त्यो चाहिँ मेरो पर्सनल फिलिङ मात्रै हो तर यसले चाहिँ स्किन पनि अलिक मोस्चराइज गरेर अलिक ह्यान्सम्म पनि बनाउँछ जस्तो मलाई लाग्छ है किनभने पुरा यसले पसिना भाउँछ नि त र त्यस्तो हुन्छ र त्यसको साथसाथै अर्को कुरा दबाई पनि म तपाईँलाई देखाउँछु एउटा यो दबाई है मैले आफूलाई अनुभव गरेको भएर म डक्टर होइन है दिस इज नट द प्रेस्क्रिप्सन है मैले आफूलाई र मेरो परिवार र मेरो चिनाजानेकोलाई भन्दाखेरि काम गरेको भएर मेरो अनुभव मात्रै सेयर गरेको है यो दबाई यसले चाहिँ ड्राई कफ जति पनि हाम्रो ड्राई कफ हुन्छ यसले चाहिँ एकदम यो चाहिँ बेस्ट यसले चाहिँ एकदम घाँटेलाई चाहिँ खोलिदिन्छ चा, नम्बर वान यो भइहाल्यो है यसको चाहिँ डेलिसियम भन्छ यो हेर्नुभयो हुन्छ है र किनभने यो खोकी दबाई खाँदा एकदम ध्यान दिनुपर्छ म एकचोटि टु थाउजन्ड एटमा खोकी दबाई खाँदाखेरि म हस्पिटल एल्मोस्ट हस्पिटल पुगेको छु है मलाई इमर्जेन्सीमा लगिएको छ किनभने हस्पिटलमा यो दबाई चाहिँ एकदम होसियारी एकदम होस गरेर खानुपर्छ मैले चाहिँ त्यो टस्किन रबिन कि के भने त्यो खाएको थिएँ त्यो चाहिँ मलाई एकदम हुँदैन र यो चाहिँ माइल्ड तर यसको काम भेरी इफेक्टिभ छ यो इभन विभिन्न स्वादहरूमा नि पाउँछ है ल ठिक छ यो चाहिँ एउटा मेरो एडभर्टाइज जस्तै होला यसको यसले मलाई स्पोन्सर दिन्छ है कतै जस्ट के अरे जो गरेँ अनि त्यसको साथसाथै अर्को घरेलु मैले चाहिँ के पनि गरेँ भने मैले चाहिँ के पनि गरेँ भन्दाखेरि मेरो परिवारमा मैले चाहिँ मैले चाहिँ पानी तताएँ होइन पानीमा मैले चाहिँ त्यो के भन्छ ब्ल्याक पेपर के भन्छ मरिच मरिचको धुलो लगाएँ मरिचको धुलोमा थोरै नुन र थोरै बेसार लगाएर चाहिँ मैले त्यसलाई चाहिँ एकदम उमालेँ कि भेरी उमाल्यो उमालेर चाहिँ मैले त्यसलाई चाहिँ त्यो त्यही सँगै त्यसलाई चाहिँ तारेर मेरो चाहिँ कफी मेसिन छ कफी मेसिनमा त नेट हुन्छ त्यो नेटले तारेर त्यो खाएको होइन म बिहान सात बजी उठ्दाखेरि म सिकिस्त थिएँ होइन अनि उठ्ने बित्तिकै मैले त्यति सबै यति सबै गरिसकेपछि एघार बजे चट अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि त्यस्तो हुन्छ तपाईँहरूलाई पनि ठिक हुन्छ यति भन्दै मेरो भिडियो बन्द गर्छु अनि झर्किँदै झर्किँदै भए पनि मेरो बुढीले क्यामेरा मलाई खिचिदिएकोमा बुढीलाई पनि थ्याङ्क यू भन्दै Bye-bye.